कैस हामी जाँदैछौँ मन्दिर। अझ के अरे सोमबार शिवजीको मेन उयो चाहिँ नि के रिसाउने फुल रङ चाहिँ निलो र कालो अरे हौ। शनिदेवको हो नि त यो फुल। आचार्य इन्टरनेटको जमाना ओ मान्छे गइरहेको छ नि त उनीहरूको झन् पुरो यो बुद्ध मन्दिरमा। आज बुद्ध पूर्णिमा नि मन्दिर जाने पूजा गर्ने कति बगान भेलिया टिप्न एक झुक्कै टिप्न एक म टिप्छु ल। अब पुगेर टिप्नु इस टिप्छु नि त यो टिपिहाल्नुपर्छ कि टिपिदिलो फुल ना सपना ओइ ल मन्दिर जाँदा पनि यसरी जान्छ आरती कसरी फर्स्ट पढेर कसरी के हो झुसुले परेको फोटोहरू निकाल्यो के मुर्जा पनि आज भगवान्लाई फुल्दै रहिलो गाउँ कति हाल्छ सोमबार त हो नि हामी आइपुग्यौँ चिनाले आइपुग्यौँ नि हामी के अरे मुम्बई एसी लगाएर एसीमा मन्दिरमा एसी छ होला नि भाउजूले हेरिराख्नु भएको छ केटीहरू बल्ल निस्क्यो भन्दै होला कति दिनको कति वर्षको बादमा एक वर्ष पुलुक लाग्दै थियो भाउजूले कता लुकेर हेर्छन् कि सबै त्यही भएर एक वर्ष बादमा अब तँलाई हेरेको हो कि होइन ध्यानले बसेर आएको थियो होला ए यतै हेरेर यतै गरिराख्नु होइन बनायो नि त सो गाइस हामी मन्दिर आइपुग्यौँ चल्छ होला सायद मन्दिर पनि के साह्रो जङ्गल हो पानी निकल रहा है धोना पड़ेगा फटाफट धो के जाना पड़ेगा ओ यहाँ टेका गाछ छ टेका चढौँ न ऊ छेउमा रहेछ तेरो बाजेको हामी चलहरूलाई के चढ्नु पायो ऊ अहिले ठुलो भैल कार हजार खानुपर्छ आज मन्दिरमा आएर चढ्ने काम होइन सकिन्छ आरामले सकिन्छ आरामले कसरी देख्दैन जलफाइ पनि थियो त खोल न यहाँ देखे पनि के भयो म पेलै होइन यहाँ देखे पनि के भयो त हामी चोरहरू धेरै मन्दिर आएछ नि के देखे बोलायो यो बोगरी गाछ के अरे उयो गाछ रहेछ पात गनायो के हो पात गनायो मलाई मन्दिरमा पात गरेर छोचिस आरती यस्तो अपराध नबल्न हौ सुनेर हामी के खाना भन्नु त भन्छ हल्ला गर्न हल्ला बोलाइहाल्छ ए बुढी धेरै दिन आउनु भएछ लक्ष्मी माता कुरो त कुरो नि जस्तो कुरो छ यहाँ हाम्रो भाडे कस्तो बास्छ नि कस्तो चोर मठेर जान मन चोरको बोली छ पुरा रिसै उड्छ हौ जय शिवजी भगवान कता घन्टी पनि क्या बोल रही थी नीलो फूल नहीं चढ़ता है ऐसा बात मत कर फुट धन्य भगवान शिवजी भगवान नीलो फूल
पर्छ खेला न अपवित्र गर्ने अपवित्र छुट्याएर जानु पूजा उनीहरूले गर्दो रहेछ नि केटी भएर होला पारा कति जानै थिएन के पुष्पास पनि त्यसरी गरेको छैन न के के फुलको फुल खोइ फुल खोइ चलाउँ फुलेर चलाउँ पानी चलाउँ फर्स्ट फुल खोइ हाम्रो यो लटा हाने यो फुललाई चाहिँ निकाल्दाखेरि खतम फुल लगे